विपदको समयमा बालबालिकामा विभिन्न मनोसामाजिक समस्या देखिन सक्छ, जस्तो कि बालबालिका आफ्नो आमा वा बुबासँग मात्र बस्न खोज्ने, एक्लै बस्ने, टोलाउने र परिवारसँग कुराकानी नगर्ने, आलस्यता हुने तथा पहिला रुचिका साथ गर्ने क्रियाकलापहरूमा समेत इच्छा नदेखाउने, छिटो रिसाउने, झर्को मान्ने, भावुक भइरुने, निन्द्रामा समस्या हुने र डरलाग्दो सपना देखेर बिउजिने, खाना असाध्यै थोरै वा धेरै खाने, बिना कारण अथवा सामान्य कुरामा पनि डराउने, आत्तिने तथा छटपटाउने, पढाइ वा अन्य कुनै कार्यमा ध्यान केन्द्रित गर्न नसक्ने, टाउको दुख्ने, पेट दुख्ने, मुख सुक्खा भइरहने, हातखुट्टा झमझमाउने। यस्ता लक्षणहरू बालबालिकामा देख्नु भएमा तुरुन्तै मनोपरामर्शको लागि टिपिओ नेपालले सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 166001020005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकारीमा जनहितमा जारी सन्देश। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाइ गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 8 गते शनिबार मे 22 तारिक सन् 2021 नेपाल सम्मत 1141 वैशाख शुक्ल पक्षको दशमी तिथि। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। राष्ट्रपतिद्वारा मध्यरातमा प्रतिनिधि सभा विघटनको घोषणा, कार्तिक 26 र मंसिर 30 मा निर्वाचन, विपक्षी दलहरूको विरोध, प्रधानमन्त्री ओली र देउबाको दाबी अस्वीकृत। कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या बढ्यो, औषधिजन्य सामग्री आयातमा सजिलो बनाउन भन्सार जाँचपास कार्यविधि जारी, जुनसुकै बेला अब स्वास्थ्य आपतकाल घोषणा गर्न सकिने। मागको 83% सिमेन्ट स्वदेशी उद्योगबाटै थप 11 औद्योगिक ग्राम घोषणाको तयारी, 13 अस्पताललाई 17 करोड रकम दिन अर्थ मन्त्रालय सहमत। भारतको विभिन्न राज्यमा कालो ढुसीको संक्रमणलाई महामारी घोषणा, क्युबाका नागरिकले आफ्नै देशमा बनेको कोरोना विरुद्धको खोप लगाउँदै गाजा क्षेत्रमा युद्ध विराम गर्ने सहमति। र नेपाल बक्सिङ संघको वार्षिक साधारण सभा रोक्न खेलकुद परिषदको निर्देशन, सन् 2023 को फिफा महिला विश्वकप फुटबल आगामी जुलाईबाट सुरु हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटनको घोषणा गरे, कार्तिक 26 र मंसिर 3 मा निर्वाचनको लागि घोषणा गरेको प्रसंग। सर्वोच्च अदालतले पुनर्स्थापना गरेको करिब 3 महिनामै प्रतिनिधि सभा पुनः विघटन गरिएको छ। हिजो मध्यरातमा बसेको मन्त्री परिषदको सिफारिसमा आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको हो। विघटनसँगै 2 चरणमा निर्वाचनको मिति समेत प्रस्ताव गरिएको छ। आउँदो 2078 कार्तिक 26 मा पहिलो चरण र मंसिर 30 मा दोस्रो चरणमा निर्वाचनको घोषणा गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय प्रतिनिधि सभाले अपेक्षित काम गर्न नसकेको, सरकारले अघि सारेका बिजनेस अघि नबढाएको बताउँदै आउनु भएको थियो। पछिल्लो समय नयाँ सरकार गठन वा गठित सरकारले विश्वासको मत समेत पाउन नसकेपछि विघटनको सिफारिस गरिएको हो। विघटन दर सम्बन्धी राष्ट्रपति कार्यालयको वक्तव्यमा भनिएको छ, मन्त्री परिषदबाट मिति 2078 2/8 गते निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिफारिस भएकाले उक्त सिफारिस बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन 2078 साल मंसिर 30 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। यसअघि प्रधानमन्त्रीमा केपी शर्मा ओलीले र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दावी गर्नु भएको थियो। ओलीले नेकपा एमालेका 121 र जनता समाजवादी पार्टी नेपालका 32 सदस्यको समर्थन प्राप्त भएको 49, जसपाका 12, एमालेका 26 र
राजमोका एकजनाको हस्ताक्षर रहेको थियो। एमाले र राजपा दुवैका अध्यक्षले पार्टी निर्णय विपरीत हस्ताक्षर गर्नेलाई मान्यता नदिन राष्ट्रपति कार्यालयलाई छुट्टै पत्राचार गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीमा दावी गर्नुभएका बहालवाला प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा दुवैको दावी नपुग्ने ठहर गरेपछि मन्त्री परिषदको बैठक बसेर राति नै चुनावको सिफारिस गरिएको थियो। प्रस्तुत भएका दावीमा असंवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएको भन्दै दुवैलाई प्रधानमन्त्रीमा नियुक्त गर्न नमिल्ने ठहर राष्ट्रपतिले गर्नुभएको थियो। शुक्रबार हिजो साँझ 5 बजेसम्म ओली र देउबाका तर्फबाट छुट्टा छुट्टै रूपमा दावी प्रस्तुत भएका थिए। विपक्षी दलहरूले भने संविधान च्यातिएको टिप्पणी गरेका छन्। विपक्षी दलका नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान च्यात्ने काम गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीका लागि गरिएको दावी नपुगेको राष्ट्रपतिको विज्ञप्ति मध्यरातमा आएपछि माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले सामाजिक सञ्जालमा मध्यरातमा डकैती गरिएको भनेर टिप्पणी गर्नुभयो। कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकले राष्ट्रपतिले संविधान च्यात्ने काम गरेको प्रतिक्रिया दिनुभयो। राष्ट्रपतिले फेरि आफ्नो पदको सम्मान, मर्यादा र गरिमा समाप्त गर्दै संविधान च्यात्ने काम गरेको उहाँले आरोप लगाउनुभयो। सीआईएनसँग कुराकानी गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले राष्ट्रपति र अहिले पछिल्लो समयमा सरकारले गरेको सिफारिसमा आफूहरूको असहमति रहने र थप निर्णय गर्नको लागि बैठक र छलफलहरू निरन्तर चल्ने पनि बताउनुभयो। सदनमा बहुमतको व्यवस्था हुँदा हुँदै सदन विकेन्द्र गर्ने चाहिँ गठित गरे संविधान विकृत भयो भन्ने लाग्छ। त्यही त अब अहिले त अरू त बसेर सल्लाह गर्ने कुरा त हो। यो निर्णयप्रतिको असहमति हुन रहन्छ। संविधानविदहरूले पनि यो पछिल्लो कदमको बारेमा अदालतसम्ममा रिटहरू पर्न सक्ने टिप्पणी गरेका छन्। सीआईएनसँग कुराकानी गर्नुहुँदै संविधानविद पूर्णमान साक्यले भन्नुभयो, सर्वोच्च अदालतमा उहाँ विरुद्ध रिट पर्छ, अधिकार पेक्षाको रिट पर्ने सम्भावना रहन्छ। विवेक प्रयोग गर्नु त पाइन्छ, तर वस्तुगत आधार त चाहियो नि। संविधान आउट अफ द ट्र्याक या लिगबाट बाहिर गएकोलाई लिगमा ल्याउने काम त सर्वोच्च अदालतको हुन्छ। आफ्नो दाबीलाई अझ फराकिलो बनाउनको लागि हिजो दिनभर जस्तो नेताहरूको दिनभर दौडधुप देखियो। राष्ट्रपति भण्डारीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि दाबी पेश गर्न हिजो साँझ 5 बजेसम्मको समय दिनुभएको थियो। बिहानसम्म कांग्रेस सभापति शेरबहादुर देउबाले आफै प्रधानमन्त्री दाबी गर्ने अग्रसरता लिनुभएको थिएन। उहाँलाई आफ्नो पक्षमा बहुमत पुग्छ भन्ने पनि लागेको थिएन। एमालेको खनाल नेपाल समूहले साथ दिने विश्वास उहाँलाई पनि थिएन। यसअघिको प्रक्रियामा खनाल नेपाल समूहका सांसद राजीनामा दिनबाट पछाडि हटेपछि देउबा संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री बन्न सक्नु भएको थिएन। राष्ट्रिय सभाको उपनिर्वाचनमा प्रधानमन्त्री ओलीले अघि सारेका रामबहादुर थापाले हारेपछि एमाले भित्र एकताको वातावरण थप खलबलिएको छ। देउबाभन्दा 15 मिनट अघि नै ओली शीतल निवास हिजो छिर्नु भएको थियो। राष्ट्रपतिलाई भेट्न देउबालाई 45 मिनट त्यहाँ कुराइएको थियो। विपक्षी गठबन्धनका नेताहरूले पत्र बुझाउँदा राष्ट्रपतिले तपाईहरूले त बहुमत सांसदहरूको हस्ताक्षर नै पो गरेर ल्याउनु भएछ भन्दै आश्चर्य प्रकट गर्नुभएको थियो। त्यसपछि उहाँले प्रधानमन्त्री ओलीले जसपाको समर्थनमा आफ्नो दाबी प्रस्तुत गरेको भनेर नेताहरूलाई जानकारी गराउनु भएको थियो। अब स्वास्थ्य सम्बन्धी प्रसंग। सरकारले कोरोना महामारी नियन्त्रण र रोकथाम गर्न आवश्यक परे स्वास्थ्य संकटकाल घोषणा गर्न सक्ने कानून अध्यादेश मार्फत ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड संकट व्यवस्थापन अध्यादेश 2078 जारी गरेसँगै स्वास्थ्य संकटकाल घोषणा गर्न सरकारलाई बाटो खुलेको हो। अध्यादेशको परिच्छेद 2 मा कोरोना संक्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परेमा वा पर्न सक्ने देखिएमा रोकथाम र नियन्त्रणका लागि राजपत्रमा सूचना प्रकाशित गरी आपतकाल घोषणा गर्न सकिने उल्लेख गरिएको छ। अध्यादेशमा राखिएको स्वास्थ्य संकटकाल लगाउन सक्ने व्यवस्थालाई सरकारले राजनीतिक उद्देश्य पूर्तिका लागि दुरुपयोग गर्न सक्ने आशंका पनि गरिएको छ। अध्यादेशमा स्वास्थ्य आपतकाल कुनै निश्चित क्षेत्र वा नेपालभर लगाउन सकिने उल्लेख गरिएको छ। कोरोना मुक्त हुनेको संख्या भने बढेको छ। बितेको 24 घण्टामा थप 8,607 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,890 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणको संख्यामा खासै कमी आउन नसके पनि निको हुनेको संख्यामा भने सुधार हुँदै गएको छ। बितेको 24 घण्टामा थप 8,607 जनामा संक्रमण पुष्टि भएसँगै कोरोना निको हुने संख्या समेत 7,890 पुगेको हो। एक दिन अघि बिहिबार 6,543 जना संक्रमण मुक्त भएका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार 22,353 जनाको पीसीआर परीक्षण गर्दा 8,407 जना र 873 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 200 जना गरी कुल 8,607 मा संक्रमण पुष्टि भएको हो।
मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै देशभर कुल संक्रमितको संख्या 4,97,052 पुगेको छ भने 3,74,836 जना संक्रमित निको भइसकेका छन्। कोरोनाले मृत्यु हुनेको संख्या 6,000 भन्दा बढी पुगेको छ। संक्रमणबाट मृत्यु हुनेको संख्या हिजो 6,000 नागेको हो। पछिल्लो 24 घण्टामा 177 जना थपिएपछि मृत्यु हुनेको संख्या 6,024 पुगेको हो। 23,226 नमुना परीक्षण हिजो गरिएको थियो र शुक्रबारै 7,890 जनाले कोरोना जितिसकेका छन्। यसैबीच कोरोना संक्रमितको उपचारका लागि अमेरिका र स्विट्जरल्याण्डले नेपाललाई सहयोग स्वरूप उपलब्ध गराएको विभिन्न स्वास्थ्य सामग्री आज काठमाडौँ आइपुग्दैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार स्विट्जरल्याण्ड सरकारले उपलब्ध गराएका स्वास्थ्य सामग्री आज बिहान 9 बजे र अमेरिकाले उपलब्ध गराएका स्वास्थ्य सामग्री आज दिउँसो 1 बजे विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेछन्। स्वास्थ्य सामग्री लिएर उतैका विमान आउने पनि बताइएको छ। 13 अस्पताललाई थप आर्थिक सहयोग प्रदान गरिएको छ। अर्थ मन्त्रालयले कोरोना संक्रमितको उपचारका लागि अक्सिजन प्लान्ट स्थापना तथा एचडीयू हाई डिपेन्डेन्सी युनिट जोडान गर्न विभिन्न 13वटा अस्पताललाई थप 17 करोड 87,70,000 रुपैयाँको सहमति दिएको छ। मन्त्रालयका प्रवक्ता महेश आचार्यले अक्सिजन प्लान्ट स्थापना तथा एचडीयूका लागि भरतपुर क्यान्सर अस्पताललाई 2 करोड, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 5 करोड 12,70,000, चरीकोट अस्पताललाई 1 करोड 55 लाख, जिरी अस्पताललाई 80 लाख, बाजुरा अस्पताललाई 75 लाख, बझाङ अस्पताललाई 1 करोड 55 लाख रुपैयाँको सहमति दिएको जानकारी दिनुभएको छ। यसैबीच कोभिड मालवस्तुको जाँचपास अब सजिलै हुने गरी कार्यविधि ल्याइएको छ। रोकथाम र उपचारमा सम्बन्धित मालवस्तु अबदेखि भन्सारमा सजिलै छिटो जाँचपास हुने भएको हो। भन्सार विभागले हालै मात्र जारी गरेको कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तु शीघ्र जाँचपास कार्यविधि 2078 जारी गर्दै यस्तो प्रबन्ध गरिएको हो। कार्यविधि अनुसार आयातकर्ताले उपत्यका अत्यावश्यक मालवस्तु आयात गर्न नियमित जस्तै त्यस्तो मालवस्तु घोषणा गर्नुपर्नेछ। प्रज्ञापन पत्र साथ त्यस्तो कागजात पेश गर्न नसकिने अवस्थामा पनि पछि पेश गर्ने गरी भन्सार अधिकृतले त्यस्तो मालवस्तु जाँचपास गर्ने व्यवस्था गरिएको छ। त्यस्तो कागजात आयातकर्ताले विद्युतीय माध्यमबाट पनि पेश गर्न सक्नेछन्। अब कार्यविधिले भन्सार अधिकृतले कोभिड-19 प्रयोजनका लागि ल्याइएका अत्यावश्यक मालवस्तुको जाँचपासलाई उच्च प्राथमिकता दिएर शीघ्र जाँचपास गर्नुपर्ने व्यवस्था गरिएको छ। यसका लागि भन्सार प्रमुखले छुट्टै एकाइ खडा गरी कर्मचारी समेत खटाउन सक्नेछन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना कहरका बीच गर्भवती महिलाहरूले सावधानी अपनाउनु पर्ने कुरा, रेफ्रिजरेटरका चिजहरू धेरै नखायो हैन, जे खाए पनि तताएर खायो पकाएर खायो भनेदेखि यसबाट हामीले भयभीत हुनुपर्ने कुनै पनि कारण छैन। मागको 83% सिमेन्ट स्वदेशी उद्योगबाटै थप 11 औद्योगिक ग्राम घोषणाको तयारी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोरोना संक्रमणबाट बच्न मास्क लगाऊ, बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, सेनिटाइजरको प्रयोग गरौं, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। जो कोहीबाट पनि कोरोना संक्रमण हुन सक्छ, त्यसैले भिडभाड नगरौं, भौतिक दूरी कायम गरौं। कोरोना संक्रमित भएको शंका लागेमा तुरुन्तै पीसीआर जाँच गराऊ। संक्रमित व्यक्ति अरूको सम्पर्क भन्दा छुट्टै बसौं। कोरोना संक्रमित भएको व्यक्ति र परिवारलाई माया गरौं। श्वास फेर्न गाह्रो भएमा तुरुन्त अस्पताल जाउँ। शरीरको रोग प्रतिरोधी क्षमता बढाउन हाम्रो समुदाय र जंगलमा पाइने जडीबुटीको उपयोग गरौं। जनहितका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। छिनछिनमै हात धोऊ, मास्क लगाऊ, अत्यावश्यक काम नपरी बाहिर नजाऊ, बच्ने अनि बचाउने राखौ चाहना, स्वास्थ्यमा दण्डको हामी गरौँ पालना, कोरोनालाई हराउन सबै लागि परौं, सरकारसँग समन्वय गरौँ, स्वास्थ्य कर्मी प्रतिनिधि खटिरहेछन् हेर, हामी पनि लागौँ मिलौँ नबसौँ हेरेर, पालिकाको काममा हामी हातेमालो गरौँ, स्वास्थ्य कर्मी संक्रमितको मनोबल बढाउँ, सबैलाई औषधि र अक्सिजनको भर छ, यस्तो काममा पालिकालाई सघाउनु पर्छ, हार्नेछ कोरोना जित्नेछौँ हामी, हाँस्नेछ नेपाल फेरि हाँस्नेछौँ हामी।
अस्ट्रेलियन सरकार, दि एसिया फाउन्डेसन र CIN। कोरोना भाइरस रोग लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा विशेष गरी महिला, बालबालिका, अपंगता भएका व्यक्ति, यौनिक तथा लैंगिक अल्पसंख्यकमाथि कुटपिट, गाली गलोच र यौनजन्य हिंसाको जोखिम बढ्न सक्छ। यस्तो व्यवहारबाट पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने उजुरी गर्नका लागि राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने नम्बर 1145, नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 वा बालबालिका सम्बन्धी सेवाको लागि निशुल्क बाल हेल्पलाइन नम्बर 1098 मा सम्पर्क गर्नुहोस्। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले छापेका खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा मागको 83% सिमेन्ट मात्र स्वदेशी उद्योगबाट शीर्षकमा खबर लेखिएको छ। नेपालमा कुल मागको करिब 83% सिमेन्ट आन्तरिक उत्पादनले धान्दै आएको राष्ट्र ब्याङ्कको अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको नेपालमा सिमेन्ट उद्योगमा वैदेशिक लगानी आर्थिक सामाजिक प्रभाव सम्बन्धी अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। नेपालमा सञ्चालित सिमेन्ट उद्योगको कुल जडित उत्पादन क्षमता वार्षिक 1,50,00,000 टन रहे पनि हाल 74,90,000 टन मात्र उत्पादन हुँदै आएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो नेपालको कुल मागको करिब 83% रहेको हो। भित्री पृष्ठमा शपथबाट हट्यो प्रतिज्ञा शीर्षकमा खबर लेखिएको छ। सार्वजनिक पद तथा गोपनीयताको शपथ लिँदा र गराउँदा औपचारिक पोसाक लगाउनु पर्ने भएको छ। शपथ लिँदाको बेहोरामा यसअघि कायम रहेको प्रतिज्ञा शब्द पनि हटाइएको छ। राजपत्रमा हिजो प्रकाशित शपथ सम्बन्धी अध्यादेश अनुसार शपथ ग्रहण मातृभाषामा पनि गर्न पाइनेछ, तर शपथ लिनु अगावै त्यसको जानकारी शपथ गराउने निकायमा गराउनु पर्नेछ। शपथ ग्रहणका बेला उच्चारण गरिने अन्य केही वाक्यहरू पनि हेरफेर गरिएको छ। नयाँ पत्रिका दैनिकमा राष्ट्रपतिले 21 घण्टाको म्याद दिँदाखेरि पनि तर सर्वोच्च पुगेका 13 उजुरी दर्ता नभएको खबर छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि गरेको आह्वान संविधान विपरीत रहेको भन्दै हिजो सर्वोच्च अदालतमा 13 वटा रिट पेश भएका थिए, तर यति संवेदनशीलको विषयको एउटा रिट समेत सर्वोच्चले दर्ता गरेन। अध्ययनकै क्रममा रहेको भन्दै रिट दर्ता गर्न नमानेको भनेर टिप्पणी गरिएको छ। गोर्खापत्र दैनिकमा खोप खरिदको पहिलो प्राथमिकता शीर्षकमा खबर छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँको वसुन्धरामा राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको उद्घाटन गर्दै यस्तो बताउनुभयो। विभिन्न देशले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाइरहेको र सहयोग आउने क्रम जारी रहेको उल्लेख गर्दै उहाँले G2G अर्थात् सरकारदेखि सरकारसम्मको सहमति र छलफलबाट B2B जुनसुकै माध्यमबाट अक्सिजन प्लान्ट र खोप ल्याउनका लागि पहल भइरहेको पनि जानकारी दिनुभयो। भित्री पन्नामा सरकारले थप 11वटा स्थानीय तहमा औद्योगिक ग्राम घोषणाको तयारी गरेको प्रसंग पनि छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले औद्योगिक ग्राम घोषणाका लागि आएका प्रस्ताव छानबिन गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पठाएको हो। यसअघि चालु आर्थिक वर्ष 2077-78 मा 29 वटा स्थानीय तहमा औद्योगिक ग्राम घोषणा गरी निर्माणको काम समेत चलिरहेको छ। गोदाममै थन्कियो चिया शीर्षकमा खबर छ। कोकिला ढकालले इलामबाट लेख्नु भएको हो। इलाममा उत्पादित नेपाली चिया कोभिड-19 को महामारीका कारण निकासी हुन नसक्दा चिया गोदाममै थन्किने अवस्था आएको हो। पहिलो फसलको महत्त्वपूर्ण चिया नै उद्योगहरूको गोदाममै छ। चैत 15 यता वैशाखभर उत्पादन भएको चियालाई गुणस्तरका हिसाबले महत्त्वपूर्ण मानिन्छ। यो वर्ष पहिलो फसल फर्स्ट लसकै चिया बाँकी छ। 200 किलो चिया निकासी भएको थियो। 1800 किलोको विशेष चिया निकासीको तयारी थियो, त्यो जानै पाएन। माई पोखरी स्थित जयर बिरे चिया उद्योगका सञ्चालक शरद सुब्बाले भन्नुभएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 40औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। यी डोजहरूले अस्पताल, आइसियु, अक्सिजन र एम्बुलेन्सका विषयमा जानकारी दिनेछन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्णप्रसाद पौडेल। कोभिडका बिरामीको उपचार गर्न नेपाल सरकारले तोकेका अस्पतालको सूचीमा देशभरका धेरै सरकारी अस्पताल पर्छन्। सरकारले सूचीमा राखेका ठूला अस्पताल कोभिडका बिरामी थाम्न नसकेर हैरान छन्। तर सूचीमा भएका केही अस्पतालले
कोभिडका बिरामी भर्ना गर्न आनाकानी गरेको गुनासो पनि छ। सूचीमा रहेका अस्पतालले कोभिडका बिरामी भर्ना गर्न नमाने कहाँ सम्पर्क गर्ने र कसलाई उजुरी गर्ने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। सबैभन्दा बढी विशेष गरी काठमाडौँ उपत्यकाका अस्पतालहरूमा हो र त्यस्तो अवस्थामा उहाँहरूले 1133 कल सेन्टरको प्रयोग गरेर 1133सँग समन्वय गरेर त्यो सूचना लिएर जाँदा पनि राम्रो हुन्छ, अथवा त्यही सँगै धेरै अस्पतालका चिकित्सकहरूको नम्बरहरू पनि दिएको छ, फोकल पर्सनहरूको। अर्को, हामीलाई अक्सिजन मात्रै चाहिने हो कि आइसियु चाहिने हो कि भेन्टिलेटर चाहिने हो, यो डिसिजन अस्पतालमा इमर्जेन्सी आकस्मिक सेवामा रहेका चिकित्सकहरूले हेरेपछि अवस्था अनुसार उहाँहरूले डिसिजन गर्नुहुन्छ। कुन अवस्थाको कुन ठाउँमा जानुपर्ने छ उहाँहरूको प्राविधिक सल्लाह जाँचपछि जुन उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ, स्वास्थ्य कर्मीलाई नै जिम्मा दिउँ। कुनै पनि आफ्नो नजिकको अस्पतालहरूमा स्वास्थ्य कर्मीको सम्पर्कमा जाउँ, उहाँहरूले अवस्था अनुसार निर्णय लिनुहुन्छ। त्यो गयो भने घरमा रहेका धेरै आम नागरिकहरूलाई जुन डर छ, त्रास छ, त्यो चाहिँ कम हुन्थ्यो। सक्दो सेवा मिलेर जानु नै राम्रो देख्छु र सबैले सक्दो बढी सेवा पनि दिनुपर्ने हुन्छ, यो असामान्य अवस्था भएको भएर। कोभिडको महामारी व्यापक हुँदै जाँदा धेरैलाई लाग्न थालेको छ अस्पताल, एम्बुलेन्स, अक्सिजन र आइसियु, जसलाई जति बेला पनि चाहिन सक्छ। त्यसैले यी सेवाहरू कहाँ र कसरी लिने भन्ने चासो पनि बढ्दै गएको छ। कोरोना क्याप्सुलको दोस्रो डोजमा सुनौ आकस्मिक अवस्थामा अक्सिजन, एम्बुलेन्स र आइसियु पाउने विधि र स्थानको जानकारी। स्वास्थ्य मन्त्रालयको हटलाइन 24 घण्टा नै चल्ने चाहिँ 1133 भन्ने हटलाइनको नम्बर छ। सँगसँगै 2टा मोबाइल नम्बरहरू पनि त्योसँग जोडिएको छ। त्यो बाहेक पनि यदि कसैलाई अप्ठ्यारो रह्यो भने चाहिँ 102 को एम्बुलेन्स पनि प्रयोग गर्न सकिन्छ। नेपाल चिकित्सक सङ्घले पनि एउटा हटलाइनको व्यवस्था गरेको छ 1156। यस्ता विभिन्न हटलाइनहरू, स्वास्थ्य कर्मीका नम्बरहरू पनि राख्ने, उहाँहरूको सल्लाह परामर्श लिने र नजिकको अस्पतालमा जाने नै उपयुक्त हुन्छ। त्यस्तो अवस्थामा अस्पतालमै अक्सिजनको अभाव भएपछि घरमा अक्सिजन दिएर राखिएका बिरामी अलपत्र पर्ने खतरा बढेको छ। बिरामीका आफन्तलाई अक्सिजनको सिलिन्डर खोसिने र भर्न नपाइने त्रासले थिचेको छ। घरमा रहेका बिरामीलाई चाहिने अक्सिजन सिलिन्डर भर्न के गर्नुपर्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। कोभिडको बिरामीलाई घरमा अक्सिजन दिएर बस्नलाई स्वास्थ्य मन्त्रालयले सिफारिस गरेको छैन। बिरामीलाई अक्सिजन चाहिने नचाहिने चाहिँ चिकित्सकलाई जिम्मामा दिउँ र उहाँहरूले चाहिँ घरमा कोभिड-19 को बिरामीलाई अक्सिजन चाहिँ राख्ने प्रचलन कहीँ पनि छैन र त्यो चाहिँ हामी निरुत्साहित नै गर्छौँ। अक्सिजन चाहिने छ भने अस्पतालमा नै बस्न ठिक हुन्छ। त्यो रोगीहरूको हकमा छुट्टै कुरा हो, उहाँहरूलाई थोरै अक्सिजन चाहिन्छ, हाई फ्लो पनि चाहिँदैन। कोभिड-19 त्योभन्दा फरक अवस्था भएकोले त्यसलाई चाहिँ त्यही अनुसारले बुझ्न आवश्यक छ। अस्पतालहरू कोभिडका बिरामीले भरिन थालेपछि अरू रोगका बिरामी पनि चिन्तित छन्। उनीहरूलाई अस्पतालमा आफूले पाउँदै गरेको सेवा नपाइएला भन्ने पीर छ। यस्तो पीर बोकेर बसेका बिरामीले कसरी सेवा पाउने भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको आजको चौथो तथा अन्तिम डोज। सबै अस्पतालको आकस्मिक सेवाहरूमा चाहिँ फरक स्थानहरू तोकेर त्यो अनुसार सेवा दिइराख्नु भएको छ। आकस्मिक अवस्थाका अपरेसनहरू पनि भइरहेका छन्। आकस्मिक सेवाका अन्य बिरामीहरूको भर्ना पनि भइरहेको छ। सेवा सुचारू छन्। त्यो सेवा पनि सम्बन्धित अस्पतालको आकस्मिक कक्षबाटै लिने हो। कोभिड र नन कोभिड अथवा ज्वरो आएका बिरामीलाई एकापछि स्क्रिनिङ गरेर अन्य बिरामीलाई अन्य स्थानमा हेरेर धेरै ठाउँमा सेवा उपलब्ध गराएको छ। कोरोना महामारीको जोखिम बढेको बढै छ। महामारीबाट बच्न र बचाउन मास्क लगाउन, भौतिक दूरी कायम गर्न र बेला बेला साबुन पानीले हात धुन नबिर्सौँ। आजको क्याप्सुलका डोजहरूका लागि महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब विदेशको खबर। भारतको विभिन्न 10 राज्यले ब्ल्याक फंगस अर्थात कालो ढुसी लाग्ने रोगलाई महामारी घोषणा गरेको छ। भारतको राजधानी दिल्ली, महाराष्ट्र, राजस्थान, उत्तर प्रदेश, गुजरात, झारखण्ड लगायतका विभिन्न राज्यमा कालो ढुसीको संक्रमणको दर बढ्दै गएपछि महामारी घोषणा गरिएको हो। भारतमा हालसम्म कालो ढुसीका कारण 700 भन्दा बढी संक्रमित भइसकेका छन् भने 200 भन्दा बढीको मृत्यु भइसकेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
प्यालेस्टिनीको बसोबास रहेको गाजापट्टीमा 11 दिनदेखि जारी आक्रामक कारबाही रोक्न इजरायल सरकार र गाजाको विद्रोही संगठन हमास बीचमा युद्धविराम भएपछि त्यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्। दुई पक्ष बीचको युद्धविराम बिहिबार राति 2 बजेदेखि लागू भएको थियो। युद्धविरामको घोषणासँगै प्यालेस्टिनी नागरिक खुसीले मध्यरातमै गाजाका सडकमा निस्किएका थिए। गाजापट्टीमा सक्रिय हमास समूहका लडाकु विरुद्ध आक्रामक कारबाही गरेको इजरायलले संयुक्त राज्य अमेरिका समेत अन्तर्राष्ट्रिय समुदायको बारम्बारको अनुरोधलाई स्वीकार्दै युद्धविरामको घोषणा गरेको हो। र क्यारिबियन राष्ट्र क्युबाले कोरोना भाइरस विरुद्ध आफैले विकास गरेको खोप 11 लाखभन्दा बढी क्युबालीलाई लगाइदिएको छ। क्युबाका एकजना वरिष्ठ अधिकारीले 11 लाखभन्दा बढी व्यक्तिले कम्तीमा 1 डोज खोप लगाएको जानकारी दिएका छन्। स्वास्थ्य मन्त्रालयका विज्ञान तथा प्रविधि समिति निर्देशक एलिएना मेरालेसले कोभिड-19 विरुद्धको लडाईँमा खोप एउटा अंश भए पनि अरू धेरै काम गर्न बाँकी नै रहेको प्रतिक्रिया दिनुभएको छ। अब खेल खबर। राष्ट्रिय खेलकुद परिषदले नेपाल बक्सिङ संघको वार्षिक साधारण सभा रोक्न निर्देशन दिएको छ। परिषदले हिजो संघलाई पत्र पठाउँदै कोरोनाको महामारीका कारण गरिएको बन्दाबन्दीलाई मध्यनजर गर्दै पूर्व स्वीकृति नलिई गर्न लागेको साधारण सभा अर्को निर्देशन प्राप्त नभएसम्म स्थगित गर्न भनेको छ। सन् 2023 को फिफा महिला विश्वकप फुटबलको मिति तय भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अस्ट्रेलिया र न्यूजील्याण्डमा संयुक्त रूपमा आयोजना हुने महिला विश्वकप जुलाई 20 देखि अगस्त 20 सम्म हुने जनाएको छ र अर्जेन्टिनामा सम्पूर्ण फुटबल गतिविधिलाई स्थगित गरिएको छ। देशभर निषेधाज्ञा हुँदा गर्भवती र सुत्केरीले आफैले आफ्नै स्याहार कसरी गर्ने? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। महिनावारी र त्यसको उचित व्यवस्थापनको सम्बन्धी पूर्ण जानकारी पाउन विद्यालय वा स्वास्थ्य संस्थाबाट कुनै समस्या भोग्नु भएको छ भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702 98 011 88 284 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउने छौं। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। NFCC, सीमावी र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब निषेधाज्ञाको बेला घरमै रहेका गर्भवतीका कुरा। देशभर जारी निषेधाज्ञा र लकडाउनले गर्भवती र सुत्केरीहरूको स्वास्थ्यमा जटिलता थपेको छ। गर्भावस्थामा नियमित स्वास्थ्य जाँच, पौष्टिक आहार एवं निगरानीको आवश्यकता हुन्छ। तर कोरोनाका कारण उनीहरूको नियमित जाँच र खानपानमा प्रभाव परेको छ। यस्तो बेला अस्पताल नगई आफू र गर्भको बच्चाको सुरक्षित हेरचाह कसरी गर्न सकिन्छ? स्याङ्जाका 23 वर्षका स्वप्निला न्यौपान्ने आउँदो भदौ महिनामा आमा बन्दै हुनुहुन्छ। आमा बन्न लागेकोमा उत्साह र खुसी त छ नै, चिन्ता पनि लाग्न थालेको छ। जान त अब गाह्रै छ, रिस्क नै हुन्छ हैन, त्यही माथि ट्रान्सपोर्टेसनको राम्रो छैन, जान नि डर लागिरहेको छ। क्याल्सियम आइरन त्यो पहिले नै लिएर आएको थियो, अब चाहिँ सकिन लागेछ। त्यही हप्ता 10 दिनलाई छ, त्यो चाहिँ अब के गर्ने त्यसपछि। भक्तपुर लोकन्थलीका रश्मि आचार्य गर्भवती हुनुभएको 3 महिना भयो। उहाँलाई कसरी सुरक्षित तवरले बच्चा जन्माउने होला भन्ने चिन्ताले सताएको छ। एकदम डर लागिरहेछ। अब अहिले खाना पनि रुच्दैन, भमिट भएको भए गर्छ हैन। अब सधैँभरि यस्तै भयो भने के होला, झन् अब यस्तो कोरोना बढिरहेछ, कतिलाई कोरोना लागेको छ भनेर जस्तो सुन्दा त डर लागेछ। अब 3 महिनामा आउनु भनेको छ, मेरो केस चाहिँ अरूको भन्दा अलिक फरक नै के। गर्भवती महिलामा रोग प्रतिरोधात्मक क्षमता कम हुने चिकित्सकहरू बताउँछन्। यस्तो समयमा कोरोना संक्रमण भए खतरा हुन सक्छ। त्यसैले अत्यावश्यक खोप र परीक्षण बाहेक अरू परामर्श फोन र अनलाइन मार्फत लिन डाक्टरहरूको सुझाव छ। स्त्री तथा प्रजनन रोग विशेषज्ञ डाक्टर मुक्तिनाथ श्रेष्ठ, यदि अन्तिम त्रैमासिकमा गएर रगत बगेको देखिन थाल्यो, खुट्टा सुन्यो अथवा रिङ्टा लाग्न थाल्यो भने त्यो अलिकति खतरा लक्षण हो। त्यति बेला तुरन्त हस्पिटल जानुपर्छ। भारी किसिमको कामहरू नगर्ने, हल्का हल्का किसिमको काम गर्ने, पहिलो त्रैमासिकमा घरै बसेर पनि गर्न सकिन्छ। त्यस्तो आत्तिनु पर्ने हुँदैन। गर्भवतीले यो समयमा सार्वजनिक स्थल वा भीडभाडमा नजाने, बेला बेलामा साबुन पानीले हात धुने, सफा सुग्घर बस्ने गर्नुपर्छ। पौष्टिक खानपानका साथै नियमित रूपमा फोलिक एसिड, आइरन र क्याल्सियम सेवन गर्न डाक्टरको सुझाव छ।
बासी र बनी बनाउ खालका खानाको सट्टामा घरमै भएका ताजा पोषणयुक्त खानेकुराहरू खानुपर्छ। गेडागुडी, हरिया सागपात, दूध, माछा मासु, अण्डा खानाले रोग प्रतिरोधी क्षमता बढाउनुका साथै गर्भको बच्चाको स्वास्थ्य पनि राम्रो रहने वरिष्ठ स्त्री तथा प्रजनन रोग विशेषज्ञ डाक्टर भोला रिजाल बताउनुहुन्छ। गाउँघरमै केही त्यस्तो उम्रिएका चिजहरू छन्, फ्रुट्सहरू केही छन्, हाम्रो नास्पातीहरू छन्, आँपहरू छन्, यी भटमासहरू, यी सब चिजहरू जे छन् ती चिजहरू खाए हुन्छ। फ्याट, कार्बोहाइड्रेट, प्रोटिन, अरू मिनरलहरू चाहिँ हामीले एकपल्ट दुईपल्ट बाफ लियो, तातो पानी खायो, कोल्ड स्टोरेजका चिजहरू अथवा रेफ्रिजरेटरका चिजहरू धेरै नखायो होइन। जे खाए पनि तताएर खायो, पकाएर खायो भनेदेखि यसबाट हामीले भयभीत हुनुपर्ने कुनै पनि कारण छैन। घरमै सरल तरिकाको व्यायाम गर्ने, घरको सिडीहरूमा नियमित चढ्ने र झर्ने, करेसाबारीमा समय बिताउने, घर वरपर नियमित हिँडडुल गर्ने तर बाहिरी व्यक्तिको सम्पर्कबाट टाढै बस्न विज्ञको सुझाव छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। राष्ट्रपतिद्वारा मध्यरातमा प्रतिनिधि सभा विघटनको घोषणा। कार्तिक 26 र मङ्सिर 3 मा निर्वाचन। विपक्षी दलहरूको विरोध। प्रधानमन्त्रीमा ओली र देउवाको दाबी अस्वीकृत। कोरोना संक्रमण मुक्त हुनेको संख्या बढ्यो। औषधिजन्य सामग्री आयातमा सजिलो बनाउन भन्सार जाँच पास कार्यविधि जारी। जुनसुकै बेला अब स्वास्थ्य आपतकाल घोषणा गर्न सकिने। मागको 83% सिमेन्ट स्वदेशी उद्योगबाटै। थप 11 औद्योगिक ग्राम घोषणाको तयारी। 13 अस्पताललाई 17 करोड रकम दिन अर्थ मन्त्रालय सहमत। भारतको विभिन्न राज्यमा कालो ढुसीको संक्रमणलाई महामारीको घोषणा। क्युबाका नागरिकले आफ्नै देशमा बनेको कोरोना विरुद्धको खोप लगाउँदै गाजा क्षेत्रमा युद्ध विराम गर्ने सहमति। र नेपाल बक्सिङ संघको वार्षिक साधारण सभा रोक्न खेलकुद परिषदको निर्देशन। साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले गजब छ बास शीर्षकमा बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ। केही दिन अगाडिको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले आफ्नो मुड अफ भएको भनेर बताउनु भएको थियो। यहाँ एकजना मन्त्री जस्ता देखिने व्यक्ति छन् र ती व्यक्तिका अगाडिपट्टि केही पत्रकारहरूले टिपोट गर्दै प्रश्न सोधिराखेका छन्। केही पक्कै पनि प्रधानमन्त्रीकै बारेमा कुराकानी भएको जस्तो त्यहाँ देख्न सकिन्छ। पत्रकारले प्रश्न सोधेका छन्। ती व्यक्तिले भनेका छन्, भो बादलको कुरा नसोध्नु, बाको मुड अफ छ आज, दलको कुरा त उस्तै हो। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।